विपदमा उद्धारका लागि प्रदेश एक सरकारले खरिद गरेका दमकल र जेट बोट प्रयोगमा आएका छैनन्। अब हेलिकप्टर पनि किन्ने योजना प्रदेश सरकारले अघि सारेको छ। प्रदेश सरकारलाई अहिले हेलिकप्टर नै किन आवश्यक परेको हो? हेलिकप्टर खरिद गरी सञ्चालन गर्ने सामर्थ्य प्रदेश सरकारले राख्छ त? आफूलाई आफैमा त आफ्ना हेलिकप्टर हेलिप्याडमा पनि हेलिकप्टर समेत भयो भने राम्रो हुन्छ भन्ने हिसाबले हामीले सुझाव पनि दिएका छौँ। मन्त्रालयको विपद व्यवस्थापनको हिसाबले हामीले सुझाव दिने पनि राखेका छ। प्रदेश सरकारलाई कुरा उठाउने कुरा पनि राखेका छौँ। त्यस कारणले प्रदेश सरकार चाहिँ एउटा हेलिकप्टर किन्ने भन्ने एउटा प्रदेश सरकारले किन्नुपर्छ भन्ने कुरा विपद व्यवस्थापनको यो उसबाट हामीले सिफारिस गर्ने हो। गत साता प्रदेश एकका आन्तरिक मामिला मन्त्री केदार कार्कीले बिरामी र घाइतेको उद्धारका लागि हेलिकप्टर खरिदको योजना सुनाए। प्रदेशमा बाढी पहिरो आगलागी जस्ता विपदको उच्च जोखिम रहेकाले हेलिकप्टर अति आवश्यक भएको सरकारको दावी छ। प्रदेशको उच्च स्तरीय विपद व्यवस्थापन समितिले पनि आफ्नै हेलिकप्टर खरिद गर्न सुझाव दिइसकेको छ। के प्रदेश सरकारले हेलिकप्टर किन्ने र सञ्चालन गर्ने सामर्थ्य राख्छ त? हेलिकप्टर खरिद आफैले नगरे पनि हेलिकप्टर भाडामा लिएर होइन आवश्यक पर्दाखेरि लिएर पनि जान सकिन्छ। अथवा तिनटै सरकार मिलेर एक नर प्रदेशमा यहाँ चाहिँ विराटनगरमा एउटा हेलिकप्टर राख्ने प्लान सोच पनि हुनसक्छ। त्यो चाहिँ तिनटै तहको सरकार मिलेर यहाँ कसैले एउटा भनौँ न एउटा आर्मीले अथवा कुनै निकायले त्यसको व्यवस्था सञ्चालन गर्ने त्यो हिसाबको पनि गर्न सकिन्छ। तर त्यो अहिले चाहिँ हाम्रो सोच छलफलमा पनि खासमा आएको छैन त्यो विषय। अहिले महत्त्वाकांक्षी योजना ल्याउने र खपतका लागि बोल्ने कारण मन्त्रीहरू पटक पटक आलोचित हुँदै आएका छन्। यसअघि खरिद गरिएका विपद र उद्धारका साधन व्यवहारिसे अवस्थामा थन्किएका छन्। मुख्यमन्त्री अत्यावश्यक सेवा केन्द्रको नाममा 7,51,80,000 खरिद भएका 14 दमकल गत वर्षदेखि अलपत्र छन्। ती दमकल अझै पालिकासम्म पुर्याइएका छैनन्। यति मात्र होइन, तत्कालीन पर्यटन मन्त्री जगदीश कुशियतको पहलमा 3 अघि सप्तकोशी नदीमा जेट बोट सञ्चालनमा ल्याइएको थियो। उद्धारसँगै पर्यटन प्रवर्धन गर्न सञ्चालन गरिएको जेट बोट उद्घाटन गरेको भोलिपल्टदेखि नै बन्द छ। प्रदेश सरकारले बराहा क्षेत्र नगरपालिकालाई हस्तान्तरण गरेको जेट बोट नदी किनारमा अलपत्र छ। करिब 9,00,000 खरिद गरिएको जेट बोटका पूर्जा यत्र तत्र छरिएका छन्, केही हराइसकेका छन्। अब यसको यो लथालिङ्गै अब यो मानिसको एउटा चेतना स्तर कमी भएर होला, ब्याट्री चोरी भयो। मैले इलाका प्रहरी कार्यालय महेन्द्रनगरलाई त्यसको बारेमा जानकारी पनि गराइराखेका छु। खोजी तलासको कुराहरू क्रमशः रहिरहेको छ। तथापि अब यसको सञ्चालनको लागि चाहिँ हाम्रो प्रमुखसँग सल्लाह गरेर भयो भने जोखिम व्यवस्थापनको वातावरणलाई अलिकति व्यवस्थित गर्नको लागि चाहिँ वार्डन कार्यालयसँग समन्वय गरेर सेनाहरूलाई दिने एउटा वातावरण बनाउने भन्ने चाहिँ हाम्रो सल्लाह छ। भएका साधन स्रोतको उपयोग नगर्ने अनि नयाँ र महँगा साधन खरिद गर्न हतारिने सरकारी पदाधिकारीमा सेवा फाप भन्दा बजेट प्रतिको मोह बढी देखिन्छ। हामी बडा ठुला राम्रा कुराहरू गर्छौँ है, एउटा जनताको मनोभावना अथवा जनताकोलाई चाहिँ प्रभाव पार्ने टाइपका कुराहरू गर्छौँ, तर चाहिँ नि त्यो तत्काल त्यो समुद्रमा आएको ज्वारबाटा जस्तो एकछिन पछाडि त्यो त्यतिकै जान्छ, कता जान्छ, विलिन भएर जान्छ भने जस्तै भोलि कार्यान्वयनमा चाहिँ त्यस नहुँदाखेरि एउटा जनताबाट नैराश्यता पनि उत्पन्न हुन्छ र सरकारप्रति अथवा चाहिँ नि त्यो व्यक्तिप्रति चाहिँ नि मान्छेको जुन एउटा आस्था र विश्वास हो र त्यसमा पनि कमी आउँछ। प्रदेश सरकारले दीर्घकालीन सोच बिना उद्धारका लागि खरिद गरिएका अरू साधन जस्तै हेलिकप्टरको पनि उही हालत नहोला भन्न सकिन्न। क्यामेरामा पारस चौधरीका साथमा सुनसरीबाट प्रकाश तिम्सिनाको सहयोगमा राजु पौडेलको रिपोर्ट।